वरिष्ठ कविज्यू साहित्यकार पूर्व सांसद कुन्ता शर्माज्यू जो यो दार्जिलिङ घोषणापत्रको संयोजक हुनुहुन्थ्यो उहाँलाई आसन ग्रहण गरेको अनि शासक बोर्ड अफ ट्रस्टीका सल्लाहकार डाक्टर दुर्गा दालज्यू उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। प्रेम प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै प्राज्ञ सुभद्रा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभाका सदस्य हुनुहुन्छ प्राज्ञ सुभद्रा भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै डाक्टर गीता छेत्री दार्जिलिङको प्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै भारत सिलगढी अनुशासन च्याप्टरका मुक्ति उपाध्यायज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। त्यसै यो डाक्टर पुष्पा शर्मा हुनुहुन्थ्यो उहाँ बिदा भएर गइसक्नु भएको छ। डाक्टर टिन गुनु घरतीज्यू मिजोरम च्याप्टर अनुशासनका अध्यक्ष हुनुहुन्छ उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। र विश्वविद्यालय अन्तर्गत प्राध्यापन गर्नुहुने समालोचक ज्ञान अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। धन्यवाद अन्तर्राष्ट्रिय अध्यक्षज्यू। यहाँ हुनुभएको धेरै गरेर बस्नु भएको छ यहाँ सबैलाई धन्यवाद छ। र यो हामीले एउटा घोषणापत्र तयार गरेका छौँ तयार ठिकै 100% हुन्छ भन्ने छैन र यसमा यो 11 जना मात्रै होइन सबैको नै सक्रियता सबैको नै यसमा सहयोग भयो भने पक्कै पनि यो कुरा पुरा हुन्छ भन्ने मलाई आशा छ। म अब सम्पूर्ण विदाई गर्छु। दार्जिलिङ घोषणा एसियामा स्थापित अनुशासन च्याप्टरहरूले सम्पर्क समन्वयमा जोड दिने। 2 नम्बर नेपाली साहित्य पुस्तक उन्नति गर्ने प्रशिक्षण कार्यहरूमा जोड दिने। यहाँ हल्ला नगरिदिनु म आग्रह गर्छु किनकि यो गम्भीर दार्जिलिङ घोषणापत्र हामी जारी गर्दैछौँ। साथीहरू यतापट्टि फर्केर प्लिज सभ्यता देखाइदिन आग्रह गर्छु। यो हाती छिरेर पुच्छर नअड्कियोस् हैन। यो हाती छिरिसक्यो अब हामी पुच्छरतिर छौँ। कृपया तपाईले पुच्छरमा चाहिँ नअड्कियोस् शान्त बस्दिनु होला। यो 2 नम्बर भन्दै थिएँ म नेपाली साहित्य पुस्तक उन्नति गर्दै प्रशिक्षण कार्यहरूमा जोड दिने। 3 नम्बर एसियाली नेपाली साहित्यको अभिलेखीकरणलाई निरन्तरता दिने। 4 नम्बरमा एसियामा स्थापित अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी विभिन्न साहित्यिक सम्मेलन पुस्तक प्रदर्शनी श्रेष्ठ सम्मान लगायतका गतिविधि गर्ने। 5 नम्बरमा एसियाबाट प्रकाशित विभिन्न उत्कृष्ट कृतिहरूको चयन गरी अनुवादका माध्यमबाट अन्तर्राष्ट्रियकरणमा योगदान गर्ने। 6 नम्बरमा नेपाली साहित्यका विभिन्न विधाका उत्कृष्ट रचनाको चयन गरी कृतिहरू प्रकाशन गर्ने। 7 नम्बरमा एसिया साहित्य सम्मेलनको दस्तावेजका लागि नियमित स्मारिका प्रकाशन गर्ने। र मलाई चाहिँ यसरी संयोजकको रूपमा चयन गर्नुभएकोमा अन्तर्राष्ट्रिय साहित्य समाज तथा यहाँको च्याप्टर सिलगढी च्याप्टर तथा अन्य सबै साथीहरूलाई म धेरै धन्यवाद दिन्छु। धन्यवाद। अनि यो पहिले ताली पिटियो र मञ्चबाट बढी पिटियो होइन यो पारित भएको हो। र यो दार्जिलिङ घोषणापत्र आज 7 बजे दार्जिलिङ घोषणापत्र जारी भयो। कार्यक्रम कतिखेर सकिएला र जाउँला भन्ने हतारमा हुनुहुन्छ। अब धेरै समय लाग्दैन। अब हामी अन्तिम अवस्थामा छौँ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यहाँ उपस्थित हुनुभएका अझै अर्को एउटा नोटिस पनि पाएँ। यहाँहरू अझै नअत्तालिनुहुन्छ। हामी हाम्रो आजको डिनर यहीँ गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि थोरै धैर्य गर्नु अनुरोध गर्दछु। नेपाली साहित्य सम्मेलन तथा विश्व काव्य गोष्ठी सिलगढी च्याप्टरको आयोजनामा जो सम्पन्न भयो यहाँहरू सम्पूर्णले उपस्थित जनाएर 2 दिनको कार्यक्रमलाई धैर्य धारण गरेर यो कार्यक्रम सफल बनाइदिनु भएकोमा सिङ्गो अनुशासन केन्द्र च्याप्टर सम्पूर्णबाट यहाँहरूलाई मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अबको कार्यक्रम रहेको छ मायाको चिनो दिने र केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यू र हाम्रो सिलगढी च्याप्टर अध्यक्ष
लतिका जोशीज्यूको हातबाट यहाँहरूलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ र म नाम भन्ने छु र उहाँहरू अगाडि आएर आफ्नो मायाको चिनो लिनुहोला र फोटोग्राफरज्यूहरूलाई क्यामेरा लिएर तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु र सबैभन्दा पहिला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम ढकालीज्यूको हातबाट सिलगढी च्याप्टरकी अध्यक्ष लतिका ज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसका साथै म अर्को नाम भन्न लागिरहेको छु। श्री कुन्ता शर्मा वरिष्ठ साहित्यकार, ऐजन श्री ज्ञानो अधिकारी, समालोचक ज्ञानो अधिकारी, श्री ऋषभ गिमिरे साहित्यकार, श्री गणेश रसिक वरिष्ठ सर्जक, श्री रुद्र पौडेल वरिष्ठ साहित्यकार, श्री बलराम पंथी अध्यक्ष अन्य अमेरिका, श्री युवराज काफ्ले वरिष्ठ साहित्यकार, श्री उर्मिला निर्दोषी श्री कृष्णराज दत्तानी वरिष्ठ साहित्यकार, उषा नन्दी उहाँको मायाको चिनो हस्तान्तरण गरिदिनु अनुरोध गर्दछु र अन्त्यमा म आफै प्रेम प्रसाद भट्टराई निवर्तमान अध्यक्ष कतार च्याप्टर। साहित्यिक सम्मेलनका आयोजक सिलगढी च्याप्टरबाट यहाँहरूलाई प्रदान हुँदैछ र प्रमाणपत्र साथै मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि यहाँहरू जो जे जति स्टेजमा उपस्थित हुनु भएको छ यहाँहरू सबैलाई धन्यवाद भन्दै अबको पालो छ प्रमाणपत्र लिनु हुनका लागि कदर पत्र। म सबैभन्दा पहिला एउटा कदर पत्र पढेर यहाँलाई सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनुशासन श्री डाक्टर दुर्गा दाहाल अमेरिका बोर्ड अफ ट्रस्टी ज्यूलाई अनुशासन दार्जिलिङ भारतमा गरेको दोस्रो एसियाली अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा उपस्थित भई सक्रिय रूपमा सहभागिता लिनु भएकोमा कृतज्ञता ज्ञापन गर्दै यो कदर पत्र प्रदान गर्दछौं। लतिका जोशी अध्यक्ष सिलगढी च्याप्टर नेपाल, गणेश घिमिरे महासचिव केन्द्रीय कार्य समिति, राधेश्याम ढकाली अध्यक्ष केन्द्रीय कार्य समिति, उहाँलाई यो कदर पत्र प्रदान गर्न हार्दिक अनुरोध गर्दछु। दोस्रो नाम छ लय प्रसाई। ऐजन यहाँ लेखिएका कुराहरू फेरबदल भएको खण्डमा म यहाँलाई सुनाउने छु। तेस्रो सुभद्रा भट्टराई अलियाल, देवकी तिमिल सिन्हा। म नाम भन्ने छु, यहाँहरूले प्रमाणपत्र कदर पत्र पाउन बाँकी रहेमा लाइनमा बस्दै गर्नु। देवकी तिमिल सिन्हा,
सीता विष्ट अगाडि आउनु होला। अर्को नाम छ तारा केसी। सीता विष्ट आइसक्नु भयो। क्यामेराम्यान साथीहरूले एक स्न्याप खिच्नु भयो भने मिलाएर क्यामेरा राख्नु भयो भने किन हुन्छ। अर्को नाम छ तारा केसी। गजल पत्र लिनको लागि म स्टेजमा आमन्त्रण गर्दैछु ज्ञानु अधिकारी। यसका साथसाथै अर्को नाम छ भगवती ढुङ्गेल। यसपछि अर्को नाम छ बालिका थपलिया। अर्को नाम म लिँदैछु कदर पत्र लिनका लागि बालिका थपलिया आइसक्नु भयो। उहाँ हुनुहुन्न भने अर्को हुनुहुन्छ कला देवी भट्टराई। यसका साथसाथै अर्को नाम छ दिया राई। स्टेजमा आइदिनु होला प्लिज। दिया राई। त्यस पछाडि अर्को नाम छ त्वयराज घिमिरे। यहाँहरूले ताली बजाउनु भयो भने पनि केही फरक पर्नेवाला छैन, किनभने यो अन्तिम चरण हो। यसका साथसाथै अर्को नाम म लिन चाहन्छु ऋषभदेव घिमिरे। अर्को नाम म लिन चाहन्छु जयराज घिमिरे। ताली बजाउनुहोस्, अब फेरि यस्तो मौका पाउँदैन। अर्को नाम छ मेनका लामा। अझै जोरदार तालीको आवश्यक छ। बहिनी कल्पना दाहाल। म अर्को नाम लिँदैछु, स्टेजमा आमन्त्रण गर्दैछु राधिका गुरागाई। अबको 15-20 मिनट पछाडि ताली बजाउँछु भन्दाखेरि पनि यस्तो मौका तपाईँलाई मिल्ने छैन है। गोपी कृष्ण लामी छाने। अब म आमन्त्रण गर्दैछु अर्को नाम विनोद परिवर्तन। कोरिया च्याप्टरको उहाँ प्रतिनिधि हुनुहुन्छ विनोद परिवर्तन। अर्को नाम मधु गौतम। उहाँलाई यो स्टेजमा आमन्त्रण गर्दछु। प्रमाणपत्रमा गौतम लेख्नु भएको छ, त्यही भएर मैले त्यही मधु पाठक पनि त्यसलाई सोच्छु होला अहिले बोल्नु। ल अहिलेको लागि यो स्टेजमा म आमन्त्रण गर्छु मधु पाठक। यो 87 मात्र आउँछु म, नामै मलाई देख्नु प्रमाणपत्र लिन्छु त। तपाई आउनुहोस्, प्रमाणपत्र सचिव भन्नुहोस्। अनि यहाँलाई आमन्त्रण गरिसके मैले। हो त्यसो भन्नुस् न, मायाको चिनो लिनु। मलाई गौतम बनाइदिनु। ल अर्को नाम ताली बजाउनु होला मलाई एकदमै। अर्को नाम म लिँदैछु नमिता बराल। हुन सक्छ यो यत्रो 2 दिनको साहित्यिक कार्यक्रममा सानैतिनो त्रुटिहरू हुन सक्छ। यहाँहरू साहित्यकारहरूले यसलाई जीरो मसिनो सोचेर क्षमा गर्नुहुन्छ भन्ने म पूर्ण विश्वासका साथ म सिङ्गो आयोजकको तर्फबाट क्षमा याचना गर्न चाहन्छु। यसका साथसाथै अर्को नाम तारा केसी। यहाँलाई
यहाँलाई स्टेजमा आमन्त्रण गर्ने र आजको लागि यो माइक्रोफोन आदरणीय मित्रज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र एउटा नाम उच्चारण गर्न यसका साथसाथै म मायाको चिनोको लागि शान्ति रिजालज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। शान्ति रिजाल। अर्को नाम यो छुटेको होइन, तपाईहरू बडो भाग्यमानी हुनुहुँदो रहेछ। भेषराज, उहाँलाई पनि भेषराज उपाध्याय, उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गर्दछु मायाको चिनोको लागि। म फेरि पनि यहाँहरूलाई कदर पत्र लिनकै लागि आमन्त्रण गर्दछु र जहाँसम्म लाग्छ यो यता सिलगढी च्याप्टर पट्टिबाट होला र मैले यहाँहरूलाई विनम्र अनुरोधका साथ के भन्न चाहे भने, हुन सक्छ मैले गलत बोल्दैछु होला, भए तापनि दर्शकलाई जोडेर क्षमा याचना गर्दै भारत भन्दा बाहिरबाट आउनु भएका कुनै पनि आदरणीय साहित्यकारज्यूहरू कोही पनि मायाको चिनो लिनलाई छुट्नु भएको छ भने एकचोटि मलाई सुटुक्क जानकारी गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। भवानी छेत्री, यसलाई अन्यथा नलिदिनु होला प्लिज। भवानी छेत्रीज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। यसका साथसाथै सीता शर्माज्यू, उहाँलाई यो स्टेजमा आमन्त्रण गर्दछु। त्यसका साथसाथै भावना प्रसाई, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। हृदयदेखि नै क्षमा याचना गर्दै यहाँहरूलाई प्रफुल्ल भएर मायाको चिनो लिदिनु हुन हार्दिक अनुरोध गर्दै गरगरा हात तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। आदरणीय साहित्य मनहरू, यहाँहरू विचलन नभइकन यता स्थानमा बसिदिनु हुन अनुरोध गर्दछु। र अर्को नाम कुन्ता शर्मा, यहाँलाई यो स्टेजमा मायाको चिनो लिन अनुरोध गर्दछु। र अब म सिलगढी च्याप्टरतिर लाग्छु कदर पत्रको लागि। अझै पनि विनम्रताका साथ अनुरोध गर्दैछु, यहाँहरू कोही भारतभन्दा बाहिरबाट आउनु भएका साहित्यकारज्यूहरू कोही छुट्नु भएको छ भने प्लिज मलाई सुटुक्क जानकारी गराइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। अबको सेसन रहेको छ आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिने। साधारण सदस्य र आजीवन सदस्य छ। म सबैभन्दा पहिला आजीवन सदस्य प्रमाणपत्रको बेहोरा पढेर यहाँहरूलाई सुनाउन चाहन्छु र एउटा पढिसकेपछि म आजीवन सदस्यको कन्टिन्यू यहाँहरूलाई प्रदान गर्नेछु र साधारण सदस्य फेरि पढ्नेछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनुशासन आजीवन सदस्यता प्रमाणपत्र। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका लक्ष्य, उद्देश्य एवं सिद्धान्त अनुरूप नेपाली भाषा, साहित्य, कला र संस्कृतिको विकास गर्न तथा अनुशासनको गतिविधिमा सक्रिय सहयोग गर्न संस्थाको विधान बमोजिम दार्जिलिङ निवासी श्री योगेन्द्र दर्नाल ज्यूलाई धन्यवाद साथ आजीवन सदस्यताको प्रमाणपत्र प्रदान
गरिएको छ। लतिका जोशी अध्यक्ष सिलगढी च्याप्टर अनि शासक, गणेश घिमिरे महासचिव केन्द्रीय समिति, राधेश्याम लेकाली अध्यक्ष केन्द्रीय कार्य समिति। यसका साथसाथै आजीवन सदस्यता प्रमाणपत्र को लागि म आमन्त्रण गर्दैछु रुपेन गुरुङ स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँले साहित्य क्षेत्रमा देखाउनु भएको योगदान र अन्तर्राष्ट्रिय नेपाली साहित्य क्षेत्रलाई यहाँले विश्वास गरी आजीवन सदस्य लिनु भएकोमा यहाँहरू सम्पूर्णलाई मुरी धन्यवाद ज्ञापन गर्दै म यहाँ स्टेजबाट के भन्न चाहन्छु भने जसले आजीवन सदस्य लिनु भएको छैन प्लिज यहाँ आजीवन सदस्य लिन सक्नुहुनेछ र हरदम यहाँहरूको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज स्वागत गर्न तयार छ। अब म साधारण सदस्य प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका लक्ष्य उद्देश्य एवं सिद्धान्त अनुरूप नेपाली भाषा साहित्य कला र संस्कृतिको विकास गर्न तथा अन्य शासकको गतिविधिमा सक्रिय सहयोग गर्न संस्थाको विधान बमोजिम सिलगढी निवासी श्री युवराज काफ्लेज्यूलाई धन्यवाद साधारण सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। लतिका जोशी अध्यक्ष सिलगढी च्याप्टर, गणेश घिमिरे महासचिव केन्द्रीय कार्य समिति, राधेश्याम लेकाली अध्यक्ष केन्द्रीय कार्य समिति, युवराज काफ्लेज्यू यो स्टेजमा आमन्त्रण गरे। अर्को नाम साधारण सदस्यको लागि डाक्टर किङ टुनु गर्दी, यो फोटो एकजनाले आजीवन सदस्यको लागि सिलगढी निवासी श्रीमती लतिका जोशी छेत्री, ललिता जोशी छेत्री, सरी माफ गर्नुहोला, लतिका जोशी छेत्री उहाँलाई म स्टेजमा आमन्त्रण गरे। ललिता जोशी छेत्री उहाँलाई यो स्टेजमा आमन्त्रण गरे। ललिता जोशी छेत्री। साथै अर्को प्रमाणपत्रको लागि खेम सापकोटा उहाँलाई पनि यो स्टेजमा आमन्त्रण गरे। खेम सापकोटा यो दुईटा नाममा म मात्रै हैन हामी सबै एकदमै कन्फ्युज भइरहेका छौं। एकदमै सहृदयदेखि नै क्षमा चाहन्छु। अर्को नाम छ सुसन गुरुङ। सुसन गुरुङ यहाँहरूले गरगराट तालीले जसरी स्वागत गर्नु भएको छ कन्टिन्यू गर्नु होला। र अर्को नाम छ श्रीमती उषा नन्दी महताज। आफ्नो प्रमाणपत्र सदस्यता पत्र दिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को नाम छ मुक्ति उपाध्याय बराल, स्टेजमा आउनु होला प्लिज। अर्को नाम म लिँदैछु शरद कुमार छेत्री, उहाँलाई स्टेजमा स्वागत छ। तपाईको सदस्यता प्रमाणपत्र लिनु होला हार्दिक अनुरोध गर्दछु। शरद कुमार छेत्री। र अर्को नाम छ लोकनाथ उपाध्याय चापागाई, यहाँलाई यो स्टेजमा आमन्त्रण गरे आफ्नो प्रमाणपत्र लिनुका लागि। शरद कुमार छेत्री। यहाँले यता स्थानमा रहनु होला। अझै हाम्रो प्रमाणपत्र वितरण कार्यक्रम अलिकति 2-3 मिनेटमा सकिनेवाला छ। धैर्य धारण गर्नु होला। म कदर पत्रको गणेश कुमार प्रधान जोरदार तालीले उहाँलाई स्वागत गर्छु। डाक्टर किङ गुणगर्ती यहाँलाई यो स्टेजमा आमन्त्रण गर्दछु। कदर पत्र हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को नाम यसका साथसाथै जोगेन्द्र दर्नाल, प्लिज स्टेजमा आउनु होला। हाम्रो कार्यक्रम अन्तिम चरणमा छ। ताली बजाउनु भएको छ, जति मजाले यहाँले ताली बजाउनु भएको छ यहाँलाई मुरी धन्यवाद। लोकनाथ चापागाई स्टेजमा आउनु होला प्लिज।
प्रमाणपत्र दिएको क्यामेराम्यानले एक क्लिक गरेर फोटो खिच्नलाई नबिर्सिनु होला यो। र यहाँहरूले प्रमाणपत्र लिनुहुने व्यक्तिहरूले आफ्नो फोटोको लागि क्यामेराम्यानलाई कन्ट्याक्ट गर्नु होला। मणिकुमार शर्मा स्टेजमा आउनु होला। तारा शर्मा, हामी कार्यक्रमको अन्तिम स्टेजमा छौं। तारा शर्माज्यू यहाँ स्टेजमा आउनु हुन हार्दिक अनुरोध गर्दछु। लक्ष्मण नेपाल आदर पत्र लिनको लागि। दिलीप तिवारी प्लिज स्टेजमा आउनु होला आदर पत्र लिनको लागि। बिन्दा सुब्बा सल्लाहकार स्टेजमा आमन्त्रण गर्दछु। ललिता जोशी स्टेजमा आमन्त्रण गर्दछु। हाम्रो कार्यक्रम एकदमै रमाइलो भइरहेको छ। हामी अन्तिम चरणमा छौं। उषा गातराज नन्दी यहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। काजीमान खवास प्लिज कदर पत्र लिनको लागि स्टेजमा आउनु होला। वाह, यहाँहरूलाई बढी धन्यवाद दिन चाहन्छु। यहाँहरूको तालीले साहित्यकारहरू एकदमै। रुबेन गुरुङ स्टेजमा आउनु होला कदर पत्रको लागि। रुबेन गुरुङजीलाई जोरदार तालीले उहाँलाई स्वागत छ। सुसन गुरुङ स्टेजमा आउनु होला। कदर पत्र हस्तान्तरण गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। अर्को नाम आयो फेम सापकोटा। मेरो हातमा अर्को एउटा प्रमाणपत्र छ। शरद छेत्री उहाँलाई जोरदार तालीले उहाँलाई स्वागत गरौँ। शरद छेत्री मायाको चिनो दिने कार्यक्रम रहेको छ। सिलगढी च्याप्टरकी अध्यक्ष लतिका जोशीज्यू स्टेजमा हुनुहुन्छ र लिनका लागि म नाम उच्चारण गर्दैछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष राधेश्याम लेकाली मैले यो माइक छोड्नुभन्दा पहिला यहाँहरू उपस्थित सम्पूर्ण विद्वान साहित्यकार जीवहरूलाई यो माइकमा मैले आएर जुन कार्यक्रम सञ्चालन गरेँ यो घडीमा अझै माइकको चिनो दिने कार्यक्रम रहेको छ। अन्तिम डाक्टर किङ गुनु घटी उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु। प्लिज जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले एउटा रिक्वेस्ट गर्नुभयो, सिलगढी च्याप्टरका जो जति प्रतिनिधिहरू हुनुहुन्छ उहाँ स्टेजमा आइदिनु हुन छिटो भन्दा छिटो हार्दिक अनुरोध गर्दछु। केन्द्रीय अध्यक्ष राधेश्याम लेकालीज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म सहृदय क्षमा चाहन्छु यहाँहरू समक्ष। मैले अघि नै अन्तिम भनेको थिएँ तर ठुलो संस्थामा अन्तिम हुँदैन। त्यो भएको कारणले गर्दा हामी प्रक्रिया रूपले अगाडि बढिरहनेछौँ। म त्यसको लागि क्षमा याचना गर्दछु। गल्ती भएको बेलामा क्षमा माग्छु। र यहाँ हाम्रो दिदी सुसन गुरुङजी हुनुहुन्छ र उहाँले दार्जिलिङमा यो बस्ने भवनदेखि लिएर सम्पूर्ण जिम्मेवार लिएर उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ र हामी दिदी सुसन गुरुङजीलाई मायाको चिनो दिदिनु हुन अनुरोध गर्दछु। सुसन गुरुङजी वाउ, यहाँहरू सम्पूर्णलाई बहुत बहुत धन्यवाद। र
यो स्टेजमा आमन्त्रण गर्दछु। उहाँ स्टेजमै हुनुहुन्छ भने मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अर्को नाम लोकनाथ चपागाई, मायाको चिन्ह लिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। लोकनाथ चपागाई, क्या जोरदार ताली। ल यहाँहरूलाई कुनै पनि धन्यवाद, ताली बजाइदिनु भएको छ। र यस्तै हुन्छ कहिलेका गीतै थियो, तर म समय नभएकोले गर्दाखेरि आज हिजो यो हाम्रो जति पनि कार्यक्रम भएको छ, यहाँ यस कार्यक्रमका क्यामेराम्यान रोहित शर्माजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। यदि अहिले मैले यो नाम उच्चारण नगरेको भए सायद भोलि हामी फोटो पाउँथ्यौँ कि पाउँदैनथ्यौँ। हिरोको पालो अन्तिममा हो क्या। र अन्त्यमा यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आयोजनामा सिलगढी च्याप्टरले गर्नुभएको दोस्रो एसियाली नेपाली साहित्य सम्मेलन विश्व काव्य गोष्ठी लगभग अन्तिम चरणमा पुगिसकेको छ। यो कार्यक्रम 2 दिनको कार्यक्रम के भयो, कस्तो भयो, कसरी हामीले गर्यौं, सायद यसको समीक्षा हुने नै छ। तथापि केही समय अगाडिबाट मैले यो माइक पक्रिएर जुन कार्यक्रम सञ्चालन गरेँ, त्यो समयमा सायद म आवेगमा आए होला, कतिपय कुराहरू गल्ती गरे होला। त्यसको लागि एउटा अज्ञानी सम्झेर मलाई क्षमा गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ म यो माइक्रोफोन सिलगढी च्याप्टरकी अध्यक्ष लतिका जोशीज्यूलाई हस्तान्तरण गर्दै स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। र तपाईहरुले यो कार्यक्रममा आएर कति मिठो अनुभव गर्नुभयो होला। उहाँलाई तपाईहरु सोच्नु साथीको मान्छे भनेर सोच्नु होला, तर उहाँ मनले साह्रै मिठो मान्छे हुनुहुन्छ है। यहाँहरूलाई म उहाँले सम्बोधन गर्नुभन्दा अगाडि आज हामीले जति पनि हिजोदेखि प्रदर्शनी गरेका थियौँ, ती सबै पुस्तकहरू सिलगढी च्याप्टरलाई हामीले प्रदर्शनीमा ल्याएका पुस्तकहरू र यहाँले राखिदिनु भएका पुस्तकहरू सिलगढी च्याप्टरलाई म हस्तान्तरण गर्छु र प्रतीकको रूपमा एउटा किताब हस्तान्तरण गर्छु र त्यहाँ भएका सबै किताबहरू सिलगढी च्याप्टरले जिम्मा लिनेछ र त्यसलाई पछि आफ्नो हिसाबले व्यवस्थापन गर्ने पनि म जानकारी गराउँछु। यहाँको ध्यान आकर्षण गर्दै सिलगढी च्याप्टरलाई प्रदान गरिएको यो पुस्तक उपहार केन्द्रीय अध्यक्षद्वारा सिलगढी च्याप्टरका अध्यक्ष श्रीमती लतिका जोशीलाई प्रदान गरिँदैछ सिलगढी च्याप्टर निमित्त। यसै अवसर छोपेर यहाँको ध्यान आकर्षण गर्न चाहन्छु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लोगोमा जति हाम्रा सप्तर्षि 7 जना ऋषि साहित्यकारहरू छन्, त्यसमा आज यस दार्जिलिङको घोषणा सँगसँगै 1 अथवा 2 दार्जिलिङका साहित्यकारहरूको तस्बिर पनि त्यहाँ समावेश गरे साह्रै उपयुक्त हुने थियो भनी म अनुरोध गर्दछु, प्रस्ताव राख्दछु। यहाँहरूबाट यस प्रस्तावको समर्थन पनि चाहन्छु। दार्जिलिङका साहित्यकारहरूबाट पनि कोही प्रतिनिधि साहित्यकारको समावेश गरिएका जाओस् भन्ने यहाँबाट प्रस्ताव राखेको छु। धन्यवाद। हाम्रो लोगोमा जुन छ त्यो चाहिँ हामीले धेरै अगाडि 30 वर्ष अगाडि राखेको हो। त्यसमा थप धेरैवटा नामहरू आएको छ। पछि केन्द्रीय कार्य समितिले त्यसलाई छलफल गरेर एउटा निष्कर्षमा पुग्ने म जानकारी गराउँछु। धन्यवाद।
शास्त्र सिलगढी च्याप्टरको तर्फबाट यहाँहरू सबैलाई नमस्कार। तपाईहरूको सहयोग, धैर्यता र यहाँसम्म आइदिनु भएर कष्ट गरिदिनु भएर अनि शास्त्र सिलगढी च्याप्टरको यो दोस्रो अन्तर्राष्ट्रिय एसियाली कार्यक्रमलाई सफल तुल्याइदिनु भयो। त्यसको निम्ति म ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै मेरा सहयोगी मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी 18 तारिखदेखि हामी सँगै छौँ र हामीले आउँदै काँक्रेबिट्टामा जब हामी नेपाल बस्यौँ, हाम्रा कान्तिपुरका पत्रकार उहाँले हामीलाई सहयोग गरेर सिमाना पारी भित्राउनु भयो। सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग नभएको भए तपाईहरूलाई कष्ट हुने थियो, तापमान धेरै थियो। त्यसरी नै म धन्यवाद दिन चाहन्छु हाम्रा अलि कर्कश बोल्ने तर मनको सफा व्यक्ति शरद छेत्रीज्यूलाई। उहाँले जुन चाहिँ हामीलाई सहयोग गर्नुभयो, सल्लाह दिनुभयो, उहाँको सल्लाह बिना यो कार्यक्रम सफल हुने थिएन। तसर्थ म उहाँलाई धन्यवाद दिन चाहन्छु। कुनै पनि कार्यक्रम गर्नको निम्ति हामीलाई प्रायोजकहरूको आवश्यकता पर्छ र प्रायोजकहरू कसरी जुटाउन पर्ने सल्लाह दिनेमा त्यसरी नै सुसन गुरुङ मेरा मित्र, क्लास 5 देखि हामी सँगै पढेका, तर जीवनको हाम्रो यो बगाइमा हामी 20 वर्ष 25 वर्ष अलगै थियौँ र फेरि उहाँ दार्जिलिङमा बसेर धेरै कार्य गरेको हुनाले उहाँले दिव्यवाणी र तलका क्याथेड्रलमा हामीलाई बस्ने व्यवस्था मिलाइदिनु भयो र उहाँ व्यवस्था मिलाउने दुईजना फादरहरूलाई साथै उहाँहरूसँगको सेतु मिलाइदिनु हुने सुसन गुरुङलाई म धन्यवाद दिन चाहन्छु। त्यसरी नै हिजो र आज हामी यस हलमा बसेर तलका 1-2वटा कमराहरू हामीले प्रयोग गरेर यहाँ कार्यक्रम सम्पन्न गरिरहेका छौँ अनि हाम्रो समापन पनि हुन लागेको छ र यस होटल स्पाका मालिक द्वय एकजना मेरा दाइ हुनुहुन्छ अग्रवाल, बिरजू अग्रवालजी, त्यसरी नै मेरा मित्र दीपक सरियाजी। हामी तीनैजना सँगै पढेको हुनाले हाम्रोमा साहित्य वाचन गर्न, साहित्यकारहरूलाई विश्वबाट बोलाउन हाम्रोमा पैसा रुपियाँ छैन। हामी 5 जना मात्र आजीवन सदस्य छौँ सिलगढीमा, तर हामी दार्जिलिङमा गर्न चाहन्छौँ किनभने दार्जिलिङको साहित्यको गरिमालाई हामी फर्काएर ल्याउन चाहन्छौँ। त्यसको सुरुवात हामी यो पुरानो विश्वको जुन चाहिँ हाम्रो संस्था छ अनिशा छ त्यसकै ब्यानरमा हामी गर्न चाहन्छौँ भनेर आज हामीले परिश्रम गरेका छौँ। नत्र हामी सबै सिलगढी बस्छौँ, धेरै वर्ष भयो दार्जिलिङ छोडेर गएको। त्यस कारणले गर्दा उहाँलाई हामीले रिक्वेस्ट गरेर धेरै कुरोको कन्सेसन गरिदिनु भएर हामी यहाँ आज छौँ र उहाँहरू अनुपस्थित भए तापनि उहाँहरूलाई म यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै आयकर विभागका सिलगढीका मिलन रुचालज्यूले आफै बहिनी म तपाईलाई सहयोग गर्छु यो शुभ कार्यमा भनेर सहयोग गर्नुभयो। उहाँलाई पनि यो मञ्चबाट म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन हाम्रा अरुण सिंहजी यो टेरिटोरियल गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका लाइसेन्स अफिसर हुनुहुन्छ, साथै यस टेरिटोरियल गोर्खाल्यान्ड टेरिटोरीका अध्यक्षज्यूका निजी सचिव हुनुहुन्छ। उहाँलाई पनि उहाँ आउनुहुने थियो, साहित्यमा उनी रुचि राख्नुहुन्छ। हामीले भन्दा धेर उहाँले हाम्रो साहित्य र संस्कृतिको बारेमा जान्नुहुन्छ अनि राम्रो
उद्घोषक पनि हुनुहुन्छ। उहाँ एकदमै इच्छुक हुनुहुन्थ्यो, तर अभाग्यवश उहाँको छेमा बस्नु भएको हुनाले त्यहाँ जान पर्दा उहाँ अनुपस्थित हुनुभयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँगै सेतु बाँध्दै उहाँको अध्यक्षलाई पनि हामीले यो रात्रि भोजनको निम्ति भनेका थियौँ र उहाँले स्वीकार्नुभयो। उहाँलाई पनि अध्यक्ष महोदयलाई पनि म यहाँ यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै समाजसेवी राजनीतिज्ञ श्री विनी शर्माजी हुनुहुन्छ। उहाँलाई पनि हामीले बसको निम्ति प्रबन्ध गरिदिने अनुरोध गरेका थियौँ। उहाँहरूले पनि प्रबन्ध गरिदिनु भयो र हामीलाई यहाँसम्म ल्याउन सायद भोलि पुर्याउनमा पनि सहयोग पुर्याउनुहुनेछ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हुन त राजनीतिज्ञहरूलाई कसैले मन पराउँदैनन्, साहित्यको मञ्चमा राजनीतिज्ञहरूलाई कसैलाई पनि यहाँ नल्याउने भन्छन्, तर हामी कुनै राजनीतिज्ञ अथवा राजनीतिक पार्टीलाई हामी सपोर्ट गर्दैनौँ। यो स्वतन्त्र रूपले गर्छौँ, तर चेयरलाई हामी सम्मान गर्छौँ। चाहे जुनै पार्टीको हुन्, चेयरमा आइसकेपछि हामीले चेयरलाई सम्मान गरेर उहाँहरूको सहयोग हामीले मागेका हौँ। त्यसरी नै हामीले यहाँका एमपी राजु विष्टज्यूलाई, यहाँका एमएलए ज्यूलाई अनि हाम्रा राज्यसभा सांसद शान्ता छेत्रीज्यूलाई पनि रिक्वेस्ट गरेकी थिएँ मैले पर्सनली, तर उहाँहरूको सेसन भएको हुनाले गर्दा साथै उहाँहरू व्यस्त हुनु भएकोले गर्दा होला, हुन सक्छ हामीलाई नगण्य सम्झेर पनि हुन सक्छ। म केही भन्न सक्दिनँ, यो मेरो विचार हो आफ्नो, र तर भविष्यमा उहाँहरूले पनि हामीलाई सहयोग पुर्याउनुहुन्छ भन्ने आशा गर्छु। र यहाँ दार्जिलिङका धेरै पत्रकारहरूले मलाई सोधे आज कि दार्जिलिङले के हो बाइकट गरेको हो कि तपाईँहरूको यहाँ अडियन्स धेरै थिएन किन भन्ने प्रश्न राख्नुभयो। अडियन्ससँग चाहिँ हामी नै डराएका हौँ। हामी यहाँ गीताङ्गे डाँडामा दार्जिलिङको बाटो बन्द गरेर पनि साहित्यकारहरूलाई बोलाउन सक्छौँ, तर हाम्रोमा फाइनेन्सियल त्यति सपोर्ट कतैबाट पनि हुन सक्दैन। र हाम्रो बजेट हेरेर हामीले 200 जनालाई बोलाएको थियौँ, त्यसमा 180 जना आउनुभयो र म सफल भयो यो कार्यक्रम भनी मेरा टिमलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै विश्वबाट हामीलाई माया गरेर अमेरिका, लन्डन, कतार, नेपाल अनि कोरियाबाट माया गरेर तपाईहरु आइदिनु भयो। हामीले जस्तो व्यवस्थामा राख्यौं, पिछे अलिअलि गनगन गरे तापनि मेरो सामने कसैले गनगन गर्नु भएको छैन। तसर्थ त्यति कुरा मेरो अगाडि नभनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरुलाई। म अलिअलि सुनिहाल्छु। मिजोरामबाट पनि एक्लै भए तापनि उहाँहरू 5-6 जना छन् उहाँको च्याप्टरमा। त्यसरी नै उहाँ यहाँ हाम्रो निम्त स्वीकारेर खुसी साथ एक दिन अगाडि नै दुःख सुख झेलेर पनि आएर खुसी साथ हामीसँग बस्दिनु भयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि सिक्किम च्याप्टरले कतिवटा गुनासो गरेका थिए र उहाँहरूको जुन चाहिँ इच्छा पूर्ण हुन सकेको थिएन। समय थोरै भए पनि हामीले उहाँहरूको इच्छा पूर्ण गरिदिने कोसिस गर्यौं र तसर्थ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। त्यसरी नै हामीलाई नकारात्मक सोच लिएर जसले यहाँ हुन सक्दैन कुनै कार्यक्रम भन्नु भएका थिए उहाँहरूलाई पनि यस मञ्चबाट धन्यवाद दिन चाहन्छु। अनि हामीबाट उहाँहरूले उदाहरण लिउन्, घर बाहिर निस्किएर आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किएर पनि यदि इच्छा शक्ति राखे पनि हामी काम गर्न सक्छौं। र साहित्यलाई फेरि पनि म भन्छु, साहित्यलाई जति संकुचित बनाउनुहुन्छ पाठक त्यति पाउनुहुन्न। र साहित्यसँगै भाषालाई पनि हामी अगाडि बढाउँ र भाषाका स्कुलहरूलाई हामी अनिशासले सन्डे स्कुल भए तापनि समर स्कुल भए तापनि विश्वमा नै स्थापना गरौँ। आज अंग्रेजहरू किन अघि छन्? अंग्रेजी भाषाका गुलाम हामी किन भयौं आज? यसै कारणले गर्दा उहाँहरूले दुईटा चीज छ हामीले उहाँहरूबाट लिनुपर्ने। उहाँहरूमा डिसिप्लिन छ, हामीमा छैन। उहाँहरूले शिक्षा धर्मसँगै शिक्षालाई अघि बढाए,
तसर्थ हामीलाई भाषा अङ्ग्रेजी मन पर्यो। अब हामीले पनि हाम्रो भाषालाई त्यसरी नै बढाउने प्रयास गरौँ, किन हुन्छ होला एक दिन यस्तो होस् नेपाली भाषाको पाठक हुन्, लेखक कम हुन्, उहाँले हामीलाई यो पनि आशीर्वाद दिउन्, भविष्यमा यस्तो खालको माहौल होस् भन्ने कामना गर्दै मेरा विद्यार्थीहरू जो योगन सरले ल्याउनु भएका विद्यार्थीहरू थिए, उहाँहरूले बुक स्टलमा कार्य गरिदिनु भयो। यहाँ होटलका सम्पूर्ण टिमले हामीलाई सहयोग गर्नुभयो, कलाकारहरूले पनि गर्नुभयो, अझै गर्नुहुनेछ। अब यो रात्रि जुन चाहिँ हाम्रो अन्तिम डिनर भोजन छ, त्यहाँ अझै एउटा नृत्य, गीत, दोहोरी धेरै कुरो बाँचेको छ, रमाइलो हामी गर्नेछौँ र सबैलाई सम्पूर्णमा त्यसरी नै पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूबाट पनि हामीले पर्मिसन लिन पर्ने हुन्थ्यो, हामीले लिएका थियौँ। इन्डोर हाम्रो यो अधिवेशन भए तापनि तसर्थ सबैलाई धन्यवाद दिँदै अनि मेरा टिमलाई पनि धेरै धन्यवाद दिँदै मलाई विश्वास गरेर हजुरहरूले यदि यो कार्यक्रम सफल तुल्याइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। अनि अब हामी बिस्तारै रात्रि भोजन यही नै गर्नेछौँ अनि रमाइलो पनि गर्नेछौँ र भोलिको एसिया च्याप्टरको अझै अलिकति कार्यक्रम हाम्रा अध्यक्षज्यूले तपाईहरुलाई बताउनुहुनेछ। त्यसरी नै हामीलाई विश्वास गरेर युवराज काफ्लेज्यूले पनि हाम्रो यस कार्यक्रमको कार्य अध्यक्ष बनिदिएर हामीलाई यहाँसम्म सहयोग गर्नुभयो र अन्तमा म धेरै धन्यवाद दिन चाहन्छु मेरै छेउमा बसिरहनु भएका केन्द्रका अध्यक्ष श्रीमान लेखारीज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले दिनुभएको आँट र साहसले हामी आज यहाँ पुगेका छौँ। अवश्य हाम्रो परिवार बढ्नेछ, अरू पनि कार्यक्रमहरू हामी गर्नेछौँ अनि सिलिगुडी च्याप्टरले नै दिल्ली च्याप्टर पनि गठन गरेर भारतवर्षको सबै जग्गामा च्याप्टरहरू गठन गरेर भविष्यमा भारत च्याप्टर हामी बनिनेछौँ। धन्यवाद धेरै धन्यवाद लतिकाजी। यहाँले आफ्नो समापन मन्तव्य दिनुभयो। हामीसँग दुईटा प्रस्तावहरू मात्र छन्। एउटा यो जुन एसिया सम्मेलन भयो, यो एसिया सम्मेलनको एउटा समिति बनेको थियो र यस्तो क्षेत्रीय समितिहरू निर्माण गर्दा केन्द्रीय कार्य समितिको उपाध्यक्षको नेतृत्वमा चाहिँ हामीले गठन गर्छौँ र आज म दुईजनाको प्रस्ताव मात्र राख्छु। त्यसपछि केन्द्रीय कार्य समिति र उहाँहरू दुईजना बसेर हामी यो समितिलाई पूर्णता दिनेछौँ र विधानले दिए अनुसार अनुशासकका उपाध्यक्ष जसले चाहिँ एसिया च्याप्टर हेर्नुहुन्छ, यति बेला इजरायलमा बस्नुहुन्छ निशा आर्याज्यू, उहाँ यो एसिया समितिको अध्यक्ष रहनुभएको म घोषणा पनि गर्छु। त्यस्तै अहिले अनुशासन जापान च्याप्टरका दीप पाठकजी हुनुहुन्छ, उहाँलाई सचिवमा म यहाँ घोषणा गर्छु र बाँकी पदहरू केन्द्रीय कार्य समिति र उहाँहरू दुईजना बिचमा हामी सहमति गरेर गर्ने म यहाँ घोषणा गर्छु। अर्को कुरो, केन्द्रीय समितिको कोरिया पछिको यो दोस्रो सम्मेलनको आयोजनाको सम्पूर्ण जिम्मेवारी लिइदिएकोमा सिलगढी च्याप्टर, यसका अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, आबद्ध अन्य व्यक्तिहरू, विभिन्न संस्थाहरू सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्छु र जति सक्दो हामी चाँडो यस्तो स्मारिकाको तयारी पनि गर्छौँ। त्यसकारणले यहाँहरूले त्यो स्मारिकाको लागि आफ्नो अनुभवहरू लेखेर हामीलाई उपलब्ध गराइदिनु भयो भने मैले बिहान देखाएको थिएँ पहिलो स्मारिका, त्यस्तै खालको स्मारिका हामी प्रकाशन गर्छौँ। त्यो पनि म यहाँलाई जानकारी गराउँछु र एकपटक हामीले अघिको मायाको चिन्ह जसले पाएका छौँ उहाँहरू सबै आएर समापन कार्यक्रमको एउटा तस्बिर, सामूहिक तस्बिर हामी खिच्छौँ, त्यसमा सहभागी हुन पनि आग्रह गर्छु र दोस्रो एसियाली साहित्य सम्मेलन, एसिया साहित्य सम्मेलन जुन छ
यो यही समापन हुन्छ। त्यसपछि हाम्रो यहाँ मनोरञ्जनको कार्यक्रमहरू हुन्छ। कसैले नृत्य गर्नुहुन्छ, कसैले गीत गाउनुहुन्छ, हामी सामूहिक नृत्य पनि गर्न सक्छौँ। त्यसपछि रात्रि भोजको व्यवस्था गरिएको छ र त्यो सँगसँगै केही जलपानको व्यवस्था अघि मैले अनौपचारिकमा भनेको थिएँ, त्यो साँच्चै जलपानको व्यवस्था पनि गरिएको छ। एकैछिनै सरसर आउँदै होइन, अरूलाई पनि हामीले बोलाएको थियौँ। उहाँहरू किन बस्नुभएको? नेपाल प्रज्ञा प्रतिष्ठानको प्रतिनिधिज्यू खोइ, सुभद्रा भट्टराईज्यू खोइ, तपाईँहरू आएको अरूले बोलाएको तपाईँ अवस्था किन? कहाँ हुँदा हेर अब यो फाइनल फोटो है, सबैले हेर्नु हेलो हेरिहालौँ, यता हेरिहालौँ, यता हेरिहालौँ। खेमजी, ए खेमजी, रिसप्टीको हुन्छ भाइ, म बोलाएँ त्यत्रो इनाउन्स गरेँ। खेमजी, रिसप्टी होइन, साथीहरूलाई अघि नै एनाउन्स गरेको, अलिकति उ गरिदिउँ न। दुईतिर एक एकजना, यता यता कमला हटाइदिनु, ल यो भयो। एउटाले खिच्ने